कार्यक्रम समाज संवादमा म रोजन राईको राजनीतिक आर्थिक अनि सामाजिक विषयवस्तुमाथिको विश्लेषणसँगै समसामयिक अनि आम जनसरकारको विषयमा केन्द्रित रहेर हामी समाज संवादमा कुराकानी गर्छौं। आजको संवादमा हामी प्रतिनिधि सभा विघटनको विषयलाई सर्वोच्चले असंवैधानिक ठहर गर्दै बदर गरे पछाडि मुलुकमा देखा परेको राजनीतिक अन्योलता र विकसित राजनीतिक घटनाक्रमको सन्दर्भमा केन्द्रित रहेर आज हामी कुराकानी गर्ने गर्छौं, जसको लागि आजको पाहुना हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी नेकपाका ओली समूहका केन्द्रीय सदस्य एवं अहिलेको वर्तमान मुख्य सचेतक विशाल भट्टराई। उहाँलाई सर्वप्रथम कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई। धन्यवाद। अब यो जसरी राजनीति चाहिँ एक हिसाबले अगाडि बढिरहेको थियो, पार्टीभित्रको अन्तर्द्वन्द, प्रतिपक्षसँगको चाहिँ आफ्नै किसिमको राजनीतिक गतिविधि, यो सबैबाट एक्कासी राजनीतिले फेरि अर्को पाटोतिर मोड लियो। भनेको अर्थ राजनीतिले चाहिँ फरक ढङ्गको इस्युहरू चाहिँ अहिले बोकेर हिँडिरहेको छ। सर्वोच्चले पछिल्लो समय जसरी राजनीतिक रूपमा एउटा नयाँ किसिमको निर्णयले नयाँ बाटो लान्छ भन्ने अपेक्षा गरेको थियो, तर त्यो निर्णयले पनि अब राजनीति चाहिँ यसरी बग्छ, यसरी जान्छ भन्ने कुनै निर्कुल गर्न सकिरहेको अवस्था रहेन, हैन? जसरी प्रधानमन्त्रीले पनि राजीनामा दिनुहोला भन्ने एक अपेक्षा पनि थियो। यहाँहरूकै दलका अलिक फरक विचार राख्ने नेताहरूले पनि राजीनामा अब सहज ढङ्गले आउँछ भनेर सोचिराखेको थिए, तर तपाईहरूको तर्फबाट प्रधानमन्त्रीले राजीनामा नदिने भइसके पछाडि अलिकति बाटो रोकिएको जस्तो, राजनीतिक यात्रा चाहिँ एकछिनलाई टक्क अडिएको जस्तो भयो। अब के हुन्छ? धन्यवाद। नेपाली राजनीतिको एउटा दुर्भाग्य के हो भने हामीले कहिल्यै पनि स्थायित्व र स्थिरता प्राप्त गर्न सकेनौँ। धेरैपल्ट मुलुकमा बहुमत प्राप्त सरकारहरू प्राप्त आए, नेपाली जनताले बहुमतको पक्षमा जनमत दिए, स्थायित्वको पक्षमा जनमत दिए। जनताको उत्कट चाहना बहुमतको सरकार बनोस् र मुलुकमा स्थायित्व होस् भन्ने हो। त्यो पटक पटक देखिन्छ र नेपालको अविकासको प्रमुख कारक तत्त्व भनेको चाहिँ अस्थिरता हो र राजनीतिक अस्थिरतालाई तोड्नुपर्छ भन्ने बुद्धिजीवीहरू, विकास प्रेमीहरू, अब सामाजिक अभियन्ताहरू, राजनीतिक कर्मीहरू सबैको त्यो चाहना हो र जनताको पनि त्यो चाहना हो। तर त्यो चाहना यसपटक पनि पुरा हुन दिइएन। अब हुन त मान्छेहरू के भन्छन् भने हामी कहाँ यहाँको राजनीति अरूले नै चलाउँछन् पनि भन्छन् मान्छेहरू। अब दृश्यमा प्रमाणित कुरा त हामीसँग त्यति नहोला, तर लक्षणहरूले के देखाउँछ भने हामी अलि बढी अरूबाट परिचालित छौँ कि भन्ने देखिन्छ। अब पञ्चायत कालमा पनि कस्तो थियो भन्दाखेरि अलि पुरानो त थाहा पाइएन, तर उत्तरार्धतिर हामीले अलि चाल पायौँ, तपाईँ हाम्रो पुस्ताले। त्यो देख्दाखेरि के थियो भने सरकार त राजाले फेर्थे दृश्यमा, तर त्यहाँभित्र पनि ठुलो पञ्चहरूको बिचमा पनि अन्तर्द्वन्द हुने अनि कसले पारीको विश्वास प्राप्त गर्ने, त्यो सरकारको प्रमुख हुने, मन्त्री हुने, के हुने, यो भइरहन्थ्यो। त्यसपछि फेरि हामीले परिवर्तन गऱ्यौँ। अब परिवर्तनमा पनि उतैको भूमिका कतिपयले देखे। अब पछाडि समयक्रममा के भयो त भन्नुहुन्छ भने गिरिजाप्रसाद कोइराला आउनुभयो पहिलो निर्वाचित प्रधानमन्त्रीको रूपमा। उहाँबाट पनि मुलुकले धेरै ठुलो अपेक्षा गरेको थियो, तर काङ्ग्रेसभित्र पनि ठुलो अन्तर्द्वन्द भयो र 51 सालमा उहाँले असमयमै, अल्प समयमै भनौँ, उहाँले संसद विघटन गर्नुपर्ने स्थिति उत्पन्न भयो। ठ्याक्कै त्यो चित्र अहिले म सम्झिन्छु काङ्ग्रेसभित्रको लडाइँ। अब हामी कहाँ चाहिँ नेपालको इतिहासमा हामीले त पहिलोचोटि बहुमत प्राप्त गरेको नेकपाले, यसभन्दा अगाडि त हाम्रो छँदै थिएन। नेपाली काङ्ग्रेसले धेरैपल्ट बहुमत प्राप्त गर्यो, 3 पल्ट प्राप्त गर्यो। 3 पटक नेपाली काङ्ग्रेसले पनि पूर्ण अवधि काम गर्न नसकेको दुर्भाग्य तपाईँ हामीले आफ्नै आँखाले नजरले देख्न पाइयो, आफ्नै कानले सुन्न पाइयो र आफ्नै जीवनले भोग्न पायौँ। अहिले के देखिन्छ भन्दाखेरि त्यो घटना पुनरावृत्ति भयो। हामीलाई के विश्वास थियो एउटा कम्युनिस्ट कार्यकर्ताको रूपमा भने मुलुकको विकास, समृद्धि, परिवर्तन, राष्ट्रियता, स्वाधीनता, यी हाम्रा एकदमै लोकप्रिय नारा हामीलाई जनताले यसै बापत अनुमोदन गरे।
फेरि हामी जनताको मन नभाँचिने गरी यी एजेन्डालाई सम्बोधन गर्छौँ भन्ने बडा आत्मविश्वास थियो। खै कहाँ कसले कसरी चलखेल गरे थाहा छैन। फेरि 2 वर्षसम्म त केपी ओलीको सरकारलाई स्वीकार गर्नुभयो केही साथीहरूले। 2 वर्षसम्म अविश्वासको प्रस्ताव राख्न नपाउने संवैधानिक व्यवस्था भएका कारणले त्यसपछि चाहिँ 2 वर्ष सकिएका दिनबाट फेरि प्रारम्भ भइ नै हाल्यो। त्यसकारण यो एउटा नेपाली इतिहासको दुर्भाग्य हो। तर त्यो ठाउँ जस्तै अब नागरिकहरूको तहबाट उठ्ने कुराहरू एउटा होला, प्रतिपक्षबाट उठ्ने कुरा एउटा होला, तर आन्तरिक पार्टीकै सहयात्रीहरूबाट पनि अविश्वास प्रधानमन्त्रीले त्यस्तो किसिमको वातावरण बन्दै जानु भनेको चाहिँ प्रधानमन्त्रीको असफलता हो भनेर स्वीकार्नलाई तपाईँहरूलाई कठिनाई असजिलो हुनुपर्ने कारण के होला? एउटा घरको मुली आमा वा बा जो होस् वा हजुरबा हजुरआमा जो होस्, घर मुलीलाई नै त्यो घरको अव्यवस्थापन वा कुव्यवस्थापनको नैतिक दायित्व त उसलाई पर्छ नै। तर त्यो घर परिवारमा समान शिक्षाको अवसर, समान सम्पत्तिको अधिकार, समान घुमफिर र अन्य अधिकार परिवारमा दिँदै पनि कहिलेकाहीँ घरको परिवारको कोही सदस्यहरू तपाईँको त्यो घरको अपनत्व महसुस नगर्ने वा असन्तुष्टहरू हुन सक्छन्। त्यसको नैतिक दायित्व घरमुलीले त लिनुपर्छ, तर दोष त त्यो बगावत गर्ने मान्छेको पनि दोष हुन्छ। त्यसकारण अब यहाँनिर आफ्नो आफ्नो विश्लेषण हो। तपाईँले भनेको सही कुरा हो कि समग्रतामा चाहिँ नेपाल कम्युनिस्ट पार्टीले यसको जिम्मा लिनुपर्छ। यसलाई चाहिँ फलाना चिलाना भनेर आन्तरिक रूपमा चाहिँ फलाना चिलाना भनेर हामीले दोष पाउँछौँ, धर पाउँला, तर समग्र मुलुकलाई दिने जवाफ या हाम्रो स्थायित्वमा उत्पन्न यो चुनौतीको एकमुष्ट जवाफ चाहिँ हामीले वास्तवमा मुलुकलाई दिनुपर्दा त सिँगै पार्टीलाई यसको दोष आइलाग्छ होइन। र त्यसको घरमुली हुनुको नाताले नैतिक दायित्व त केपी ओलीमा पनि छ। तर त्यही मैले अघि भने जस्तो घरको बगावत गर्ने मान्छे जस्तो सबैको जिम्मा लिन समान रूपमा नसकिने रहेछ। अब यहाँ के कुरा म एउटा स्मरण गर्छु भने नेपालीहरूको एउटा संस्कार पनि हो कि क्या हामी सहकार्य गर्न नसक्ने, मिलेर जान नसक्ने। धेरै कम्पनी चलाउने मान्छेहरू के भन्छन् भने खोइ हामी कहाँ साझा काम गर्ने मनोविज्ञान चाहिँ पर्याप्त मात्रामा विकास भएन कि क्या हो भन्छन् कतिपय मान्छेहरू। एउटा परिवारमा झगडा, पार्टीमा झगडा, सहकारीमा झगडा, एनजिओमा झगडा, सबैतिर चाहिँ त्यो आन्तरिक रूपमा अन्तर्द्वन्द्व देख्दा चाहिँ नेपालीहरूको सहकार्य गर्ने मनोविज्ञान चाहिँ अरूको तुलनामा कमजोर हो कि जस्तो पनि देखिन्छ। किन त नत्र भने कहिले एउटा राजनीतिक दलको पार्टीको प्रमुख जसलाई भावी प्रधानमन्त्री भनियो, चुनावमा भोट माग्न प्रत्येक ठाउँ पुर्याइयो, त्यही पात्र नपुगिकन म जित्दिनँ भनेर डरले थरथर काम्दै उसलाई हेलिकप्टरबाट खुत्रुक बोलाएर बोलेपछि अनि ढुक्कले चुनाव जित्छु भनेर बसियो। अनि चुनाव सकिएपछि चाहिँ लु तुरुन्त अहिले छोड, भोलि छोड, पर्सि छोड भनेर भनियो। ल एकछिनलाई उहाँहरूले भनेको एउटा तर्कलाई एकछिनलाई मानिदिउँ कि लोकप्रियता भएन, साख जोगिएन, जनमत बिग्रियो भनौँ भने हामीले 75-76 सालमा चाहिँ उपचुनाव गऱ्यौँ। उपचुनाव गर्दाखेरि जम्मा 52 स्थानमा भएको उपचुनावमा साबिकमा नेकपासँग जम्मा 27वटा स्थान हामीले जितेकोमा बढाएर तपाईँको चाहिँ 32वटा जितियो। अब त्यो बढाएको लोकप्रियता नभएको कसरी बढ्यो? अब अहिले फुटेपछिको अलिकति चित्र म तपाईँलाई प्रस्तुत गर्छु। रमाइलो कुरो, 3 वर्ष हाम्रो पार्टी ठहरावमा बस्यो, गतिहीन भयो, गति शून्य भयो, बोली शून्य भयो, कोही बोल्दैनन्, कोही गति गर्दैनन् 3 वर्ष। किनभने छँदैछ भनेको छ, बसेको छ, एउटाले अर्कालाई शङ्का गरेको छ, एउटा गयो भने अर्को किन गयो भनेको छ। अब यो बिचमा पार्टी चाहिँ नि विभाजनको दिशामा गयो भनेर 2टा समूह छरिएपछि प्रत्येक वडासम्म पार्टी पुर्याउने काम गरियो। यो 2 महिनामा हुँदो रहेछ नि त। हामी 3 वर्ष चुप लाएर बस्ने, अब विभाजनतिर जाँदैछ भनेपछि चाहिँ सबलाई जाँगर चढ्ने, सुतेकाहरू पनि जुरुक्क उठे, उठेकाहरू दौडिए, दौडेकाहरू। विभाजनको कुरा गर्दाखेरि नि तपाईँहरू चाहिँ अब मनले विभाजन भइसक्नु भएको छ, तर देखाउँदाखेरि देखिने गरी विधि कानुनले हेर्दाखेरि फेरि एकै ठाउँमा रहेको नेकपा भइराख्नु भएको छ होइन। जस्तै यहाँ आफै पनि अहिले मुख्य सचेतकको भूमिकामा हुनुहुन्छ, तपाईँको अर्को समूहमा अहिलेलाई भनौँ देव गुरुङ, उहाँ पनि मुख्य सचेतक हो भन्ने जिकिर गरिराखेका छ होइन। बडो अनौठो छ नि होइन। अब यसलाई तपाईँलाई अहिले मैले सम्बोधन गर्दा त नेकपाका मुख्य सचेतक भनेर संसदीय दलका मुख्य सचेतक त भने, तर अहिले तपाईँकै पार्टीका
आदि साथीहरूले चाहिँ होइन भन्ने मनमा होला, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? मेरो हकमा त म स्पष्ट गर्न चाहन्छु, नेपाल कम्युनिस्ट पार्टीको संसदीय दलको विधानमा संसदीय दलको नेताले मुख्य सचेतक र सचेतक तोक्नेछन् भनेर लेखेको छ। उहाँले तोकेपछि सिद्धियो त्यो। अब अर्कोले होइन भन्ने ठाउँ चाहिँ त्यो एउटा खालि एउटा चाहिँ के भने आत्मसन्तुष्टि मात्रै हो। दलको नेताबाटै, संसदीय दलको नेताबाटै हटाइएको भन्ने पनि छ नि उहाँहरूको कुरा। नेताबाट हटाइएको भन्नाले अब यस्तो हो, अब दलको नेताले मलाई मनोनयन गरिसकेपछि र त्यो आधिकारिक पत्र प्राप्त भइसकेपछि र संसद सचिवालयले मलाई मान्यता दिइसक्यो, किनभने अफिस लगायतका सम्पूर्ण चाहिँ चिजहरू व्यवस्थापन भइसक्यो। म अब एउटा आधिकारिक रूपमा नेपाल सरकारको एउटा पदाधिकारीभित्र परेको छु भनेपछि अब त्यसलाई चाहिँ होइन भन्न त पाइन्छ, तर विधि विधानले त्यसलाई होइन भन्न मिल्दैन। प्रचण्ड, माधव कुमार कमरेडहरूले चाहिँ तपाईको संसदीय दलको नेता नै अहिलेको प्रधानमन्त्रीलाई नै हटाइसकिएको छ भन्ने किसिमको बजार हल्ला त आइरहेको छ। भनिदिनु भएको भए चाहिँ राम्रै हो। किन राम्रो हो भने म सुन्दैछु संसदीय दलको नेतालाई अविश्वासको प्रस्ताव ल्याउन खोज्दै हुनुहुन्छ अरे। हटाइसकेको भए त किन ल्याउनु पर्यो र उहाँलाई? हटेको मान्छेलाई अविश्वासको प्रस्ताव त ल्याइरहनु परेन नि त। त्यस कारण त्यसो हो भने त ठिकै हो, तर त्यो हटाएको भन्ने कुरा पनि उहाँहरूले सडकबाट, म एउटा तपाईँलाई के बताउँ भने लोकतन्त्रमा आफ्ना चरित्रहरू पनि लोकतान्त्रिक हुनु पर्यो। कुनै पनि राजनीतिक दल लोकतन्त्रमा विश्वास गर्छु भन्ने संस्कार र संस्कृति चाहिँ लोकतान्त्रिक हुनु नपर्ने हुँदैन होला। 9 महाधिवेशनबाट साबिक नेकपा एमालेको अध्यक्षमा निर्वाचित हुनुभयो केपी ओली र उहाँद्वारा पराजित हुनुभयो माधव नेपाल। देशभरिका कार्यकर्ताहरूको मतदानद्वारा भएको हो, त्यो कुनै छलछाम वा चाहिँ कुनै विधि होइन। तर अविच्छिन्न उत्तराधिकारवाला कसरी भयो भने हामीले पार्टी एकता गर्दाखेरि ठुलो पार्टी हुनुको नाताले र साबिक एमालेको अध्यक्षको हुनुको नाताले हामीले नेकपाको अध्यक्ष पनि उहाँलाई बनायौँ र सबैले स्वीकार गरे। अब त्यो बेला एकजनाले असन्तुष्टि व्यक्त गरेको होइन भनेपछि त्यो पदमा चाहिँ अर्को पदसम्म चाहिँ माधव नेपालले कुर्नु पर्छ कि पर्दैन थियो? अधिवेशनसम्म लोकतान्त्रिक संस्कार। अर्को कमरेड प्रचण्डकै कुरो गरौँ न, दलको नेता छानिनु भयो पाखामा, चौरीमा, कहीँ अन्त गएर छानेको कुरा त यो हाम्रो कानुनले, यो संविधानले, संसदले चिन्दैन। संसदले चिन्ने त भनेको त विधिपूर्वक छानेकोलाई चिन्ने हो। यो खालको चरित्र देखाउनु भयो भने उहाँहरूले लोकतान्त्रिक बनाउन सक्नुहुन्न। अब जहाँसम्म अघिको तपाईँको प्रश्न छ, हामी भावनाले, हाम्रा आवाजहरूले, हाम्रा बोली वचनले तपाईँको एक किसिमले विभाजन जस्तो देखिन्छ, गतिविधिहरूले देखिन्छ। कानुनी रूपमा चाहिँ अहिले पनि नेपाल कम्युनिस्ट पार्टीमै छौँ, हामी सबै नेकपामै छौँ। अहिले कसैले अर्को दल खोलेको स्थिति पनि छैन, निर्वाचन आयोगले पनि अर्को दलको मान्यता पनि कसैलाई दिएको स्थिति छैन। अब भावनाले मात्रै, अब जस्तै कतिपय नेताहरूले पनि भनिरहेको छ एकताको सम्भावना छ, एकता पनि गरेर जाउँ भन्ने कुरा पनि आइरहेको छ। तपाईँहरूको भित्र मनमा पनि पार्टी नफुटेकै भए राम्रो हुन्थ्यो भन्ने अहिले पनि होला होइन? जति एक अर्कालाई गाली गलोच गरे पनि, एक अर्काप्रति जे विश्वास अविश्वासको कुरा गरे पनि पार्टी चाहिँ नफुटेको भए हुन्थ्यो भन्ने होला। तर अहिले एकताका कुरा सम्भव छ भन्नेहरूलाई त्यो आवाज सुन्दाखेरि तपाईँहरूलाई के लाग्छ? यो सम्भावना छ? एउटा कुरो कस्तो हो भने केपी ओलीको तर्फबाट यथाशक्य उदारता देखाउने काम भएको छ, जस्तो कि हामीले कसैलाई कारबाही गरेका छैनौँ। जिम्मेवारीहरू हेरफेर हुने कुरा स्वाभाविक मानिन्छ। जब कोही प्रवक्ता थियो, अर्को जिम्मेवारीमा दिएर अर्कोलाई ल्याइयो होला, सचेतक बदले, प्रमुख मुख्य सचेतक बदलियो होला, अरू केही भूमिकाहरू बदलिए, तर पार्टीबाट कसैलाई पनि हामीले निष्कासन गरेको छैनौँ। तर उहाँहरूले त केपी ओलीलाई नै निष्कासन गरेको भन्नुभएको छ। त्यसकारण हामीले के ठाउँ राखेका छौँ भने अहिले पनि हामी एक ठाउँ उभिएर जान सक्छौँ है, अहिले पनि विभाजनको दिशामा नजाउँ है। जनताको यत्रो अभिमत छ, लाखौँ कार्यकर्ताहरूको भावनासँग जोडिएको छ, यत्रो बलिदानको इतिहास छ। वामपन्थीहरू एक हुनुपर्छ भने जनताको त्यत्रो ठुलो मनोविज्ञान छ। त्यसकारण विभाजनको दिशामा नजाउँ भनेर अहिले पनि खबरदारी त भइरहेको छ। तर एक थरी मान्छेहरू के छ भने एकताको कुरो गर्दा यसलाई कमजोरी जस्तो ठान्ने,
अथवा चाहिँ एकता एक ठाउँ उभिनुपर्छ भनौँ भने आफू नसकेर हो कि क्या हो भने जस्तो ठान्ने कतिपयको त्यस्तो अभिव्यक्ति सुनिन्छ। त्यसकारण मेरो पवित्र भावनाको कुरा गर्नुहुन्छ भने यो पार्टी विभाजनको दिशामा जानु बिल्कुलै हुँदैन थियो। किनभने लोकतन्त्रलाई र गणतन्त्रलाई मजबुत बनाउन लोकतन्त्रका अभियन्ताहरू नेतृत्वकर्ता राजनीतिक दलहरू विभाजित र कमजोर हुनु हुँदैन। तर अब यसरी हेर्दाखेरि भन्छ नि एउटा उखान छ, चिचीको पनि पापाको पनि लोभ भने जस्तो तपाईहरूको अहिले यो मैले पनि भनिराखेको होइन, अरूले भनेको भन्दा पनि तपाईँहरूको आन्तरिक कुराहरू निस्केकोलाई मैले यहाँ जोड्दैछु। जस्तै तपाईँहरूको एक अर्काप्रतिको जुन आरोप प्रत्यारोप सुन्ने हो भने साँच्चीकै नेपालको राजनीति गर्नलाई या यो मुलुकको राजनीतिज्ञ हुँ भन्ने एउटा अवस्थामा चाहिँ त्यो चरित्रहरू भएका नेताहरू रहेछन् भन्ने प्रमाणित हुन्छ यदि मान्ने हो भने। त्यस्तो चरित्र भएका राष्ट्रियताकै सवालमा होइन, भ्रष्टाचारकै सवालमा यी सबै कुराहरूको लेखाजोखा गर्दै हो भने त्यस्ता मान्छेहरू नेकपामा या तपाईँहरूको पार्टीमा सँगै राखेर भोलि पार्टी बन्ला मुलुक बन्ला भनेर जनतालाई फेरि कसरी तपाईँहरूले भन्नुहुन्छ होला। एकातिर एउटा त्यो लोभ हो भने अर्कोतिर पार्टी ठुलो बनाउनको लागि राख्ने हो भने त्यो दुइटै लोभ हेर्ने हो भने तपाईँहरूलाई पनि नैतिक प्रश्न त रहन्छ। फेरि जसरी हिजो तपाईँहरूले भनिराख्नु भएको छ होइन, पुष्पकमल दाहालदेखि माधव कुमार नेपाल हुँदै त्यहाँ भएका चाहिँ कतिपय नेताहरूलाई तपाईँहरूले भनेको आरोपलाई हामीले यदि मान्ने हो भने उहाँहरू साँच्चीकै नेता हुन लायक त होइन रहेछ होइन, त्यो कुरा मान्ने हो भने र उहाँको भर्खरैको अभिव्यक्ति हेर्ने हो भने पनि र तपाईँहरूले दिएको प्रतिक्रिया हेर्ने हो भने पनि उहाँले अहिले सरकार बनाउने कष्टमा जुन किसिमको अभिव्यक्ति दिनुभयो होइन, हामीले चाहिँ नि इन्डियाको अब खालको कम्फर्टेबल चाहिँ नि सरकार बन्छ भन्ने खालको त्यो त भयङ्कर नराम्रो कुरा भन्ने तपाईँहरूको टिप्पणी छ। आम जनताले पनि त्यो भनेको होला। त्यस्तो मान्छेहरूलाई लिएर पार्टी फेरि ठुलो बनाउँछु भन्ने नाममा तपाईँहरूलाई पनि फेरि कार्यकर्ताले जनताले प्रश्न त गर्छ अवश्य पनि। हामी कहाँ विकसित भएको संस्कारले काम गर्दो रहेछ। यसमा तपाईँ र म यति सौहार्दपूर्ण तरिकाले यहाँ संवाद गरिरहेका छौँ, तर कतिपय मिडियामा जानुभयो भने पत्रकार साथीहरूले जति धेरै क्वेसन गरौँ, जति धेरै अप्ठ्यारो पारो, जति धेरै चर्को बोलो त्यति सफल जस्तो कतिपय ठान्नुहुन्छ। तर शालीन तरिकाले महत्त्वपूर्ण कुरो खुस्काउने प्रयास गरेको चाहिँ कुशल पत्रकार त्यो हुन्छ। अब यो संस्कार कस्तो भने भारतीय मिडियामा पनि म हेर्छु भारतीय चुनावी अभियानको बेलाका अभिव्यक्तिहरू सुनिन्छ, अत्यन्तै तुच्छ तरिकाले उहाँहरू चाहिँ अभिव्यक्ति दिनुहुँदो रहेछ। मिडियामा हेर्दाखेरि यति ठुलो झगडा र बाजाबाज देखिन्छ, त्यहाँ धेरै सङ्ख्यामा इन्टरभ्यू दिने मान्छे भेला गर्ने, पत्रकार पनि हाँसिरहने, झगडा गरेको देख्ने। यी पनि कतिपय पत्रकार साथीहरू दुईजनालाई उठाउठ गरेर लडाइँ गरेको देखाउनुहुन्छ, अनि त्यो चाहिँ यति रमाइलो मानेर हाँसै गर्नुहुन्छ। अब हामी कहाँ यो संस्कार चाहिँ तपाईँको राजनीतिमा पनि छ, अरूमा पनि छ, अरूको तुलनामा कम छ। म अरूको हेर्दैछु भारतीय चुनावी अभियानमा एकले अर्कालाई भनेको कुरा सम्झिँदाखेरि त अचम्मै लाग्छ। यतिसम्म कि तपाईँको चाहिँ एउटा म सम्झना गर्छु, जब हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले अलिक अगाडि हाम्रो राम जन्मभूमिको विषयलाई लिएर एउटा अयोध्याको विषयलाई लिएर जसरी एउटा दाबी प्रस्तुत गर्नुभयो, हाम्रो छिमेकी मित्र राष्ट्रका सञ्चार माध्यमले दिएको अभिव्यक्ति सुन्दा पढ्दा कतिले क्षमा याचना पनि गरे। आफैले के भन्यो भन्ने मैले भनेको त्यो संस्कार चाहिँ कस्तो भने पार्टीको नेताले हैन हाम्रो चाहिँ संस्कार चाहिँ म त्यहाँ प्रधानमन्त्री पछाडीको ठ्याक्कै म दोस्रो अध्यक्षले आउँदैछु। त्यहाँको संस्कार चाहिँ कुनै न कुनै रूपमा प्रकारान्तरले हामी कहाँ भित्रिँदो रहेछ। हामी कहाँ भएको त्यो शालीनता, त्यो भद्रता, बौद्धिक प्रस्तुतिलाई छोडेर हामी चाहिँ एकदम झगडा यो बेला बेलामा देखिन्छ नि। यो राम्रो संस्कार हुँदै होइन र तपाईँले भन्नुभएको कुरा एकदमै सत्य हो। हामीले एकले अर्कालाई जुन किसिमको आरोप आक्षेपहरू लगाउँछौँ, भोलि फेरि एक ठाउँ भेला हुँदा त्यही बजेको बजै गर्छ सामाजिक सञ्जालमा, मिडियामा होइन। त्यस कारण भोलि पछाडि फर्किने ठाउँ पनि राखेर बोल्नुपर्छ जस्तो लाग्छ मलाई। ठिक्क बोल्नुपर्छ। जहाँसम्म अहिले तपाईँले प्रसङ्ग कोट्याउनु भयो, कमरेड प्रचण्डले एउटा अन्तर्वार्तामा हिजो अस्ति हामी भन्नाले उहाँ प्रचण्ड माधव नेपालको समूह, त्यसपछि चाहिँ नेपाली काङ्ग्रेस र जनता समाजवादी पार्टीको संयुक्त सरकार बन्यो भने त्यो भारतलाई कम्फर्टेबल हुन्छ भनेर बोल्नु भएको रहेछ। मलाई आश्चर्य लाग्यो। अब नेपाली जनताको कम्फर्टेबल हुने गरी सरकार चल्ने हो कि अथवा नेपाली जनतालाई चाहिँ सुख सुविधा दिने गरी, आराम दिने गरी राजनीति गर्ने हो कि
छिमेकी मित्र राष्ट्र जसले हाम्रो आन्तरिक मामलामा सधैँ हस्तक्षेप गर्ने गरेका छ, हामी सधैँ आक्रान्त छौँ उसँग, सिमाना मिचेर आक्रान्त छौँ, हाम्रो चाहिँ तपाईँको भौगोलिक अखण्डतामा आँच पुर्याउने काम गरेर आक्रान्त छौँ, आन्तरिक मामलामा हस्तक्षेप गरेर आक्रान्त छौँ, कहिले तेल मट्टितेल नदिएर सिमाना बन्द गरेर आक्रान्त छौँ, कहिले अरू देशसँग सम्बन्ध बढाउँदा उनीहरूलाई चाहिँ गरेको गाली सुनेर आक्रान्त छौँ। त्यस्तो छिमेकीलाई कम्फर्टेबल हुने गरी सरकार बनाउँछौँ भनेर जब उहाँ उत्रिनुभयो, कहिलेकाहीँ मनको कुरो फुत्किन्छ, खास बेलामा मान्छेको मनको कुरो फुत्किन्छ। उहाँको खास मनभित्रको कुरो चाहिँ त्यही नै हो, नेपाली जनताको कम्फर्टेबल हुने गरी होइन, छिमेकीको कम्फर्टेबल हुने गरी चाहिँ उहाँले अभिव्यक्ति दिनुभएको छ। त्यो मलाई आश्चर्य लाग्यो। पार्टी एकता हुँदाखेरि प्रचण्ड बाहेक त भन्नु सक्नुहुन्न तपाईँहरूले, त्यस्तो खालको नेतालाई सँगै राखेर आखिर भोलि मिल्दाखेरि पनि 1 या 2 नम्बरको वरियतामा त उहाँ रहनु हुन्छ होला। त्यस्तो बेलामा तपाईँहरूको मन, तपाईँहरूको जुन शिर अहिले लगाइराख्नु भएको टोपीको त्यो चाहिने उच्चता होइन, त्यसको त्यो झुक्छ कि झुक्दैन होला त? अवश्य त्यतातिर छ। तर एउटा उपाय के छ भने तपाईँको मान्छेलाई र प्रवृत्तिलाई, विचारलाई रूपान्तरण गर्न सकिन्छ र रूपान्तरणको माध्यमबाट उसलाई बदल्न सकिन्छ भनिन्छ। धेरै मान्छेहरू रूपान्तरित भएका छन्। एउटा उदाहरण म तपाईँलाई प्रस्तुत गर्छु, अहिले सम्झेको, धेरै अनगिन्ती उदाहरण छन्। सीके राउतले मधेसलाई चाहिँ तपाईँको अलग राष्ट्र हो, अलग देश हो, यो नेपाल बहुराष्ट्रिय राज्य हो, त्यस कारणले पहाड एउटा राज्य हो नेपालको भने मधेस अलगै राज्य हो र अलगै देश हो यो भनेर उहाँले व्यापक रूपमा प्रचार अभियान चलाउनु भयो। केही वर्षसम्म क्यासेटबाट उहाँका भाषणहरू बिक्री भए, उहाँले पुस्तक प्रकाशित गर्नुभयो, प्रचार निकाल्नुभयो, कोणसभा गर्नुभयो, व्यापक अभियान चलाउनु भयो। केही समय अगाडि केपी ओली नै प्रधानमन्त्री भएका बेला उहाँसँग संवाद गरेर नेपाल अखण्ड राज्य हो, नेपाल चाहिँ नै बहुराष्ट्रिय राज्य होइन, एक राज्य हो र नेपालको अखण्डताप्रति म विश्वास गर्छु भनेर उहाँले निर्वाचन आयोगमा गएर अलगै दल दर्ता गरेर चाहिँ उहाँ प्रस्तुत हुनुभयो। अब मैले यो कुरा तपाईँलाई किन भनेको भने उहाँ यसरी रूपान्तरित हुनुभयो, यु टर्न हुनुभयो नि। त्यसै गरी कतिपय मान्छेहरूलाई हिजो प्रचण्ड आफै पनि त हिंसाको आन्दोलनमा हुनुहुन्थ्यो, उहाँले नेतृत्व गरेको राजनीतिक पार्टीले नेपालका प्रत्येक कुना कुनासम्म हिंसा पुर्याएको थियो, राज्यले पनि पुर्यायो, उहाँहरूले पनि पुर्याउनु भयो। भने आज हिंसाबाट शान्तितर्फ उहाँ रूपान्तरित हुनुभयो भनेपछि अब यस्ता अभिव्यक्ति दिनेहरूलाई पनि रूपान्तरण गर्न सकिन्छ कि भन्ने प्रयास हो। सायद पार्टी एकता गर्दा पनि तपाईँको पार्टी अध्यक्षले सम्भव छैन भनेर भन्नु नि त, डल्ला साबन खर्च भयो, ड्रम पानी, तर उस्तै भयो, नहुने रहेछ बाबा भनेर भन्नुभएको होइन? अब ठिक हो, उहाँले भन्नुभएको के भने कोसिसहरू रूपान्तरणका लागि धेरै भएछन् भन्ने कुरा हैरान भएर केपी ओलीले त्यो कुरा भन्नुभएको हो, दिक्क भएर भन्नुभएको हो। त्यस कारणले गर्दा धेरै प्रयासहरू गर्दा अब एउटा तथ्याङ्क सुनाउँछु, उहाँले 306 पल्ट भेट्नुभएछ यो 2 वर्षको अवधिमा प्रचण्डले बालुवाटारमा गएर केपी ओलीलाई। एकपटक केपी ओली पुस 4 गते उहाँको निवासमा जानुभयो खुमालटार। कृपया यो पार्टीलाई अखण्डित राख्न चाहनुहुन्छ भने तपाईँको त्यो 19 पृष्ठको आरोप पत्र फिर्ता लिदिनुहोस्। त्यो 19 पृष्ठको यस्तो आरोप पत्र जुन पार्टी विभाजनको प्रस्थान बिन्दु थियो, वास्तवमा एक किसिमले भन्दा त्यो दस्तावेजले नै पार्टी विभाजनको रेखा कोर्यो। किनभने एउटा आफ्नो पार्टीको अध्यक्ष जसलाई तपाईँको चाहिँ नि उहाँले भावी प्रधानमन्त्री भनेर भन्नुभएको छ चुनाव अगाडि हो, उहाँलाई यति सङ्गीन आरोप लगाउनु भयो उहाँले। अब त्यसकारण त्यो अन्तिम पल्ट उहाँले ल यो फिर्ता लिदिनुहोस्, अन्तिम मौका तपाईँलाई छ, नभए मैले कुनै न कुनै अप्रिय बाटो रोज्नुपर्छ भनेर सूचना दिन उहाँ घरै गएर भन्नुभयो। र पनि प्रचण्ड त्यसबाट ब्याक हुन चाहनु भएन। किन भन्दाखेरि प्रचण्ड र माधव नेपाललाई के लागेको थियो भने केपी ओलीलाई पार्टी विभाजन गर्नका लागि पर्सेन्ट पुग्दैन विद्यमान कानुनले, त्यसकारण केपी ओलीका पक्षमा जनप्रतिनिधि लाग्दैनन्, कार्यकर्ता लाग्दैनन्, कोही पनि हुँदैनन्, उहाँलाई हामी खरक प्रधानमन्त्रीबाट हटाउँछौँ, लुरु उहाँ बालकोट जानुहुन्छ र एक्लै हुनुहुन्छ, त्यसपछि राष्ट्रपतिलाई पनि हामी महाभियोग लगाउँछौँ, सबै मुख्यमन्त्रीहरूलाई निष्कासन गर्छौँ। उहाँको त्यो रोडम्याप थियो, पुस 5 गते भन्दा अगाडिको उहाँहरूको योजना, उहाँको रोडम्याप थियो। तर आज पनि जस्तै म अघि सुरुको प्रश्नमै फर्किन्छु, यहाँ प्रसङ्ग पनि त्यही मिलेर आयो। जस्तै अहिले पनि उहाँहरूले भनिराख्नु भएको छ अब बालकोट जाने तयारी गर्नु पर्यो प्रधानमन्त्रीले भनिराख्नु भएको छ। अहिलेको राजनीति पनि प्रधानमन्त्रीकै कोर्टमा आएर बल रोकिएको छ। अबको निकास कसरी जान्छ होला? जस्तै प्रचण्ड माधव कुमार नेपालहरूले सोचेको जस्तो प्रधानमन्त्रीले अब राजीनामा दिएर बाटो खोल्नुहुन्छ कि
यहाँहरूले जसरी भनिराख्नु भएको छ, प्रधानमन्त्रीले पनि भन्नुभएको छ, यहाँहरूले पनि भन्नुभएको छ, अब संसदको फेस गरेर अगाडि बढ्ने। एउटा कुरो के हो भन्दाखेरि बालकोट त अन्तिममा बालकोटै जानुहुन्छ केपी ओली, खालि कहिले भन्ने मात्रै कुरा हो। किनभने त्यो बालुवाटार सधैँ र सबैका लागि त्यो हमेसा अस्थायी वासस्थान हो। तर यो तत्कालको लागि यो 2 वर्षभन्दा अगाडि जानुहुन्छ कि तर हुन्न? कुरो के हो भने अब त्यो चाहिँ कसका हातमा छ भन्दाखेरि त्यो वास्तवमा भन्नुहुन्छ भने नढाँटिकन अहिले स्पष्ट तपाईँको बिचमा भन्नुपर्दाखेरि यो पार्टी विभाजनको दिशामा जान्छ कि जाँदैन भन्ने कुराकै हातमा छ। अर्थात् प्रकारान्तरले भन्ने हो भने प्रचण्ड माधव नेपालहरूकै हातमा पनि छ। उहाँहरू के चाहनुहुन्छ? मुलुकलाई अस्थिरता निम्त्याउन चाहनुहुन्छ वा स्थिरताको पक्षमा हुनुहुन्छ? उहाँको विकासको पक्षमा हुनुहुन्छ वा पछौटेपनको पक्षमा हुनुहुन्छ? आजै मात्रै एउटा तथ्याङ्क आयो, सुनिहाल्नुभयो होला। नेपाल सदियौँ वर्षदेखि चाहिँ तपाईँको चाहिँ एउटा अति कम विकसित राष्ट्रको पङ्क्तिमा थियो। अहिले संयुक्त राष्ट्रसङ्घले नेपाललाई विकासोन्मुख राष्ट्रको रूपमा चाहिँ अपग्रेड गर्ने चाहिँ सिफारिस गर्यो 3 वर्षको लगातारको आर्थिक वृद्धि दरले। अब उहाँहरू त्यही अति कम विकसित राष्ट्रमै झार्न चाहनुहुन्छ कि नेपाललाई विकासोन्मुख राष्ट्रमा लान चाहनुहुन्छ? हामी पछि पनि कुरा गरौँला। अहिले मेरो राजनीतिक प्रश्न नै यहाँ मेरो यो प्रसङ्ग म सक्छु, म भन्दिन्छु, यसमा म अहिले आइहाल्छु। मुख्य कुरा के हो त भने यो कुरो चाहिँ के भने स्थायित्वको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा उहाँहरू हो भने उहाँहरूले यो हरकत गर्नु हुँदैन। 2 वर्ष 5 वर्ष त कम्तीमा एकजना प्रधानमन्त्रीलाई काम गर्न दिउँ। यति राम्रो काम गरिरहनु भएको छ, सारा तथ्याङ्कले त्यो कुरो बताउँछन्। हाम्रो त्यो आग्रह हुन्छ। त्यसकारण म एउटा कुरा के विश्वास गर्छु भने यदि कुनै पनि लोकतान्त्रिक विधिबाट प्रधानमन्त्रीलाई हटाउन खोजियो भने, कुनै पनि लोकतान्त्रिक विधिबाट हटाउन खोजियो भने ती सबै लोकतान्त्रिक विधिहरू फेस गर्नका लागि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली सहजतापूर्वक तयार हुनुहुन्छ। र म आज तपाईँको टेलिभिजन मार्फत, सरोकार मार्फत स्पष्ट गर्न चाहन्छु रोजनजी, केपी ओलीसँग संसदमा आफ्नो दलभित्र आसानीका साथ बहुमत पुर्याउन सक्ने क्षमता छ, त्यो गणित छ। त्यसो भएको हुनाले उहाँले सोचे जस्तो सरक्क केपी ओली फर्केर चाहिँ नि अहिले बालकोट जाने स्थिति छैन। अब जहाँसम्म यो जस्तै अब यो राजनीति भनेको चाहिँ नैतिक प्रश्न गहन हुन्छ कि गौण हुन्छ भन्ने एउटा प्रश्न रह्यो होइन। जस्तै आफैले विघटन गरेको संसदको प्रधानमन्त्री फेरि पनि मै भइराख्छु भन्ने चाहिँ नैतिक प्रश्न त रह्यो नि होइन। सर्वोच्च अदालतमा परेको मुद्दा र त्यसको फैसलाको सार के हो भने न्यायिक निरूपणको काम हामीले गर्यौँ, संसद विघटन गलत थियो भनेर भन्यौँ। तर राजनीतिक समस्याको निरूपण संसदबाट गर भनिसकेपछि त्यो प्रधानमन्त्रीले राजनीतिक समस्याको निरूपण गर्न संसदमा जानु त पर्यो नि त। त्यहाँबाट फैसला गर भनेर चाहिँ सर्वोच्चले घुमाइ फिराइकन 13 दिनभित्र संसद बोलाऊ भनेपछि त संसदबाट बाँकी निकास निकाल भने हो नि त। अनि त्यो संसद भागेर प्रधानमन्त्री फेरि अरूको बाटोबाट कसरी जान सक्नुहुन्छ र? त्यसकारण सर्वोच्चको फैसलालाई हामी सिरोपर गर्छौँ। सुरुमै हामीले भन्यौँ, किनभने हामी त शक्ति पृथकीकरणको सिद्धान्त मान्छौँ, संविधान सिरोपर गर्छौँ। हामीले बनाएको संविधान हो यो, नेपाली जनताका प्रतिनिधिले बनाएको। त्यसकारण यसलाई मानेर हामी संसद फेस गर्छौँ र संसदले जे फैसला गर्छ त्यो कुरो मान्छौँ भनेर हामीले भनिसकेको स्थिति भएको हुनाले यसमा कुनै तपाईँको चाहिँ नैतिकताको बाराबन्देज उठाउने जरुरी छैन। एउटा प्रसङ्ग 1 मिनटमा के भन्छु भने 52 सालमा मनमोहन अधिकारीले प्रधानमन्त्रीको हैसियतले संसद विघटन गर्नुभयो। संसद विघटनको अहिलेकै जस्तो गरी त्यो बदर गरियो र त्यो बेलाको पार्टीको, हाम्रो पार्टीको शक्तिशाली महासचिव माधव नेपाल, उपप्रधानमन्त्री माधव नेपाल यसै गरी खुरुखुरु लोगो लाएर संसदमा जानुभएको थियो। अनि उहाँलाई चाहिँ नैतिकताको प्रश्न उठ्दैन, उहाँले सीमावलोकन गर्नु पर्दैन, पछाडि फर्केर हेर्नु पर्दैन। हस्, महत्त्वपूर्ण विचार र समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, आजको समाजको समय यहीँ सकिन्छ। म लगायत मेरो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।